खतरै जाम छ त यार के को जाम रहेछ है यहीसम्म हो कि तलसम्म जाम यार गएपछि थाहा हुन्छ जस्तो त्यहाँदेखि निस्कियो होइन ठुलो गाडीहरू आउँदै रहेछ नि त ट्रकहरू त्यही भएर होला जाम देख्न सक्नुहुन्छ ए आम्मा खतरा खा जाम चाहिँ तेलको ट्याङ्करहरू आउँदै रहेछ कि जाम के यार जाम भयो नि जानुपर्छ अब सिलाउनु त परिहाल्यो नि यार यस्तो जाममा बस्यो त कति साध्य हुन्छ र के को जाम भएको रहेछ है अब तल गएपछि थाहा होला के को कारणले जाम भएको रहेछ भन्ने कुरो चाहिँ हेर्दै जाम होइन त्यो जाम भयो नि वान साइडबाट हिँड्दा चाहिँ मजै भइरहेछ कि यहाँ के भएछ यार यो कारणले जाम रहेछ खतरै जाम छ है यहाँ चाहिँ देख्न सक्नुहुन्छ ओहो खतरा टर्निङ हान्दाखेरि उता छँदै छैन क्या ठाउँ नेपाल ड्राइभरहरू खतरा है देख्न सक्नुहुन्छ है त्यो छँदै थिएन कि ठाउँ यस्तो माने हानिदिएर आयो कि पर्दैन जस्तो लाग्थ्यो ल तलैसम्म छ जस्तो छ त जाम यार ओहो दामी खतरा जाम म यता नउता जाने जाम के सर्दैन है खतरै जाम रहेछ तलैसम्म छ त जाम यार के को जाम रहेछ गाडी बिग्रेको जाम हो हेर्नु है यस्तो बिचोके बाटोमा गाडी बिग्रिन्छ बाइकलाई जाम बाटो जाम है बिजोको हो कि यो भनेको बाटो अलि साँघुरो भयो होइन गाडीको प्रेसर धेरै छ अन्त जाम भइहाल्छ नि साइड लाउने ठाउँ छैन यस्तो बाटो छ अन्त यस्तो बिग्रियो भने कता साइड लाउनु त वान वे हुन्छ अन्त जाम भइहाल्यो नि सक्नुहुन्छ तपाईहरुले खतरै जाम छ यार
तलैसम्म जान्छ फेरि। देख्न सक्नुहुन्छ है तलैसम्म जाम। ल है जाम है, यहाँ देख्न सक्नुहुन्छ है पुरै जाम छ। अब ओभरटेक गर्नु मिल्ने ठाउँ छैन। अब यस्तै अब ट्रकको पछाडि पछाडि हिँड्नु होइन, कहिले पुग्नु थाहा छैन कि यसरी चाहिँ अब कहिले पुगिन्छ भन्ने कुरो। यही 3 बजिसक्यो, 3 बजेर 4 मिनट गइसक्यो यार। म निस्केको नि होइन, पेट्रोल हालेर निस्केको नि आधी घन्टा ठ्याक्कै भइदिइसक्यो कि। म निस्किँदा 2:34 कति भएको थियो, ठ्याक्क 3-4 भयो कि अहिले। जाम ल एउटा गाडी चाहिँ यो निस्केपछि एउटा यहाँ अगाडिको ट्रकलाई चाहिँ ओभरटेक गर्न सकिन्छ। अब यसरी नै जाने यस्तो जामहरूमा त्यसरी धेरै ओभरटेक गर्न त सकिँदैन होइन, बिस्तारै अलिकति ठाउँ पाउने बित्तिकै ओभरटेक गर्नुपर्छ। अगाडि यस्तो ठुल्ठुलो बसहरू हुन्छ होइन, बस ट्रकहरू छ, ओभरटेक गर्न नि एकदम गाह्रो कि। टर्निङ छ, देखिँदैन कसरी ओभरटेक गर्नु कि होइन। को जाम जामहरू त खतरै छ के, जाम त खतरा छ, खतरा जाम छ खतरा। यसरी बित्ता अलिअलि ठाउँबाट यसरी हेर्नु त यार यस्तो बिजोग छ कि है, अलिकति ग्याप छ, यो ग्याप ग्यापबाट हाल्दै हिँड्नुपर्छ कि। ओहो दामी ल, यहाँसम्म चाहिँ आइयो है, अलिअलि गर्दै भयो नि। अब यहाँ धेरै फेरि बाइकहरू भएको ठाउँमा यस्तो जाम हुन्छ कि साथीहरू है, पहिला थाहा छँदैछ नि। ल अब यो नि कटिहाल्यो है, यत्रो ठाउँ नि कटिसक्यो। यहाँ चाहिँ अलिक खाली छ जस्तो है, उताबाट आउने गाडीहरू चाहिँ एकदमै अगाडि अब जाँदाखेरि जाउँ के कस्तो छ। ओहो उताबाट झन् 2-2वटा है, हेर्ने खतरा आउँदैछ यार, डरै पो लाग्यो त मलाई त। बाइकको लागि त खाली है बाटो, खाली छ बाटो, पुरै खाली बाटो। पुरै बाटो खाली छ बाइकको लागि, दामी हाल्न पाइयो। जानुपर्छ यस्तो खाली पाएको बेलामा, जामको बेलामा होइन, छोड्नै हुँदैन कि।
घरसम्म पुग्नुपर्छ। अब गाडी बिग्रेको यहीँ रहेछ कि म चाहिँ ठ्याक्कै साथीहरू देख्न सक्नुहुन्छ है। यो म खतरा आइरहेछ कि यहाँ गाडीहरू। अब यसरी नै अलिअलि गर्दै कटाउनु पर्छ। कटियो है यहाँनिर नि कटियो। ल ओहो क्रेन आउँदैछ त यार। के हो अझै तल गएपछि खतरै जान्छ जस्तो है। यहाँसम्म त आइयो अलिअलि बिस्तारै गर्दै यतापट्टिबाट हालौँ। यतापट्टि खाली छ बाटो। अलिकति अगाडि गयो भने नि गइहाल्यो नि होइन साथै छेउछेउबाट हालेर भयो नि। यहाँ त अब यस्तो जाममा त अलिकति भयो नि एउटा दुईवटा गाडी अगाडि ओभरटेक गऱ्यो भने नि राम्रै हो कि। जामको बेलामा त है बिजोग हुन्छ नि जाम त। दुईवटा गाडी तिनवटा गाडी ओभरटेक गर्दा नि धेरै चले जस्तो लाग्ने कि देख्न सक्नुहुन्छ है। त जोस् बाइकलाई चाहिँ जाने ठाउँ छ यस्तो ठुल्ठुलो गाडीहरू छ कि यहाँ। त्यही भएको भएर नि यस्तो जाम हो कि यहाँ। खास मेन रिजन त त्यही हो कि जामको लागि ठुल्ठुलो गाडीहरू पनि छ। भ्यालीबाट निस्केको गाडीहरू छ है धेरै नै। त्यही भएर आपत छ गाह्रो छ कट्नलाई जाम। अलिकति ठाउँ हेरेर कट्नु परेछ कि अहिले बिस्तारै। ओहो खाल्टोहरू फेरि बबाल छ कि। ल देख्न सक्नुहुन्छ यता अझै जोस कटाइरहेको छ कि। अलिकति ठाउँ पाएँ भने बित्तिकै हालिदिन्छु। त्यही भएर नि जामलाई चाहिँ त्यस्तो खासै असर चाहिँ गरेन मलाई। थोरै ठाउँ पाउने बित्तिकै हालिदिन्छु नि त। सबैलाई त गाह्रै हुन्छ यसरी हाल्नलाई। अहिले मसँग त्यहाँ जाममा भएकोहरू धेरै पछाडि हुन्छ कि। ल अगाडि जाम होइन। यहाँबाट हानिदिनु पर्छ। ल बाइक त गइहाल्छ नि अलिकतिले नि। अलिकति ठाउँ हुने बित्तिकै गइहाल्यो नि बाइक त। ल यो सुरुङ मार्ग बन्ने ठाउँनिर टनेलनिर आइपुग्यौँ है साथीहरू। खतरा जाम चाहिँ खतरै छ यहाँनिरको। यहाँनिर फेरि बाटो नि खत्तम छ है। है अगाडि आइयो अगाडि जाम। यही छ जस्तो के हो।
यताबाट कटाउनु पऱ्यो, यताबाट हाल्नुको लागि कटाउनु पऱ्यो यार। खर्च है खर्चले कोटिहाल्यो नि यहाँनिर। दिदी फेरि है बाटो पाए चाहिँ खतरा गरिदिने क्या। सुरुङ मार्गै एक घन्टै लाग्यो यार सुरुङ मार्गसम्म आइपुग्नलाई। कत्रै टाइम अनि फेरि ट्रकहरू भएपछि एकदम गाह्रो कि ठुलो गाडी भएपछि ओभरटेक गर्न पनि मिल्दैन। ओभरटेक गरेर हानियो जे होस् बल्ल तल है कटियो पनि। अगाडि जानुपर्छ, खोज्नुपर्छ। हिँड्नु पर्यो। साइडै छोडिदिँदैन त यार, गाह्रो पो बनाउनु भयो यसले त निकै। ल चलो बाटो चाहिँ बन्दै रहेछ कि जेस यहाँनिर। गाडी लिएर अगाडि जानै नदिनु भयो नि त, बिजक बनाउने भयो। कटाइयो है फेरि अगाडि त्यस्तै के ठुल्ठुलो गाडी छ, ओभरटेक गर्नै गाह्रो एकदमै। साइडै छोडिदिँदैन, कट्न गाह्रो छ नि। सबैजनालाई बिजोग भयो यहाँ जामले गर्दाखेरि, एकदमै बिजोग छ नि। ल अब यहाँदेखि चाहिँ तल जाऊँ, खासै छैन अब यहाँदेखि तल चढेर जाऊँ। ओहो धुलो हेर्नुहोस् त यार, कस्तो उडाएको यो गाडीले तेरी यार।
यताबाट हालिदिउँ यहाँ बाटोबाट। ठिक है धुलो चाहिँ मजाले खुवाइदियो नि यार बाटोमा, मजाले खुवायो धुलो। जाउँ अब अगाडि। जो अलिकति पनि कटियो यार, धुलो चाहिँ खत्रै खाइयो नि यार नराम्रोसँग। ओहो 1 घन्टा लाग्यो यार यति आउन नि। नागढुङ्गाबाट जामा 15-20 मिनटको बाटो है तल उसम्मलाई, 9 बजीसम्मको यत्रो बेर लगाइदियो जामले गर्दाखेरि। बिजोक बनायो नि कटियो है वहाँबाट यहाँसम्म चाहिँ। जामको त कुरै नगर, मजै कति छ तल हेर्ने पनि छ, तर यहाँदेखि तल झर्ने चाहिँ खासै छैन जस्तो छ। 1 वे मात्र जाम छ, यस्तोमा चाहिँ हामी जान चाहिँ सकिन्छ, त्यस्तो असर चाहिँ पार्दैन यसले चाहिँ। ओभरटेक गर्नु मात्र नमिल्यो, त्यही पनि यति लास्ट जाम भनेको यहाँसम्म रहेछ नि। अब त जाम नै भ्याइयो, आनन्द है। बल्ल 3:30 भइसक्यो यार, 3:23 गइसक्यो बल्ल यहाँ। जामले आज बितायो नि नराम्रोसँग। ल खतरा अब त कुदाउनु पऱ्यो नि है अघिनेको साटो। अब बल्ल के गर्नु हो, यस्तै छ खतरा गर्नु। ठुलो मान्छेहरू होइन यस्तरी क्रस गर्न खोजिदिन्छ, अनि एक्सिडेन्ट हुने कारण नै यस्तै हो कि बाटो नहेरिकन क्रस गर्न खोज्छन्। जानु पर्छ अगाडि। ल साथीहरू हामी चाहिँ अहिले 9 बजी कटिसक्यो है, 9 बजी कटिसकेर तल आइपुग्यो। ठ्याक्कै 9 बजी आउन 1 घन्टा लाग्यो यार, ठ्याक्कै 2:34बाट 3:36 भयो अहिले होइन। ठ्याक्कै 1 घन्टा लाग्यो 9 बजी आइपुग्नलाई। यस्तै हो अब के भन्नु होइन। अगाडि जाम अब चाहिँ टाइम लाग्दैन अब, किनकि अब जाम नै हुँदैन, बाटो नि खाली खाली नै हुन्छ होइन। त्यही भएपछि अब आफ्नो टाइममा पुगिन्छ। अब चाहिँ यहाँदेखि अब त्यस्तै 2.5 घन्टा जस्तोमा चाहिँ हामी पुगिन्छ, त्यति लाग्दैन होइन। सेफ राइड हान्नुपर्छ। ओहो ल सक्नुहुन्छ, दामी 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 दामी। ल ओहो 1 घन्टा जस्तो जाममा परियो, त्यसपछि हिँड्यो, त्यस्तै त छ नि अब होइन साथीहरू। जाममा चाहिँ बस्नु चाहिँ खतम के, एकदम झ्याउ लाग्ने है। किनकि म चाहिँ बाइक भएको भएर छिराएर हिँडेँ नि त, त्यही भएर अलिक चाँडो भयो। गाडीमा भएको भए त एकदम बिजोग्ने साथीहरू। धारके आउन लाग्यो हामी।
धार्के आइसक्यो भने पनि भएन। यो टर्निङ कटेपछि चाहिँ ठ्याक्कै धार्के बजार चाहिँ ठ्याक्कै आयो चाहिँ यो लाइन धार्के त धार्के नै भन्छ भन्न चाहिँ। मेन बजार चाहिँ अब यहाँ टर्निङ कटेपछि हामी पुग्छौँ। देख्नुभएको छ नि साथीहरू, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने कति क्लासमा पनि पढेको थियो होइन। ठ्याक्क आज त्यो ठ्याक्क गाडीमा देखेर आएँ मैले, यसो याद आयो कि देख्न सक्नुहुन्छ है साथीहरू। सही छ सही। ल बजेर 40 मिनट गयो। ल देख्नुभएको छ नि है। दामी छ, दामी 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 दामी। ल ओहो अगाडि जानु पर्यो। ओहो ल देख्न सक्नुहुन्छ। तल आएपछि चाहिँ गर्मी है, भ्यालीभन्दा गर्मी हुन थालिसकेको छ यतातिर चाहिँ। भ्यालीमा चाहिँ अहिले चिसै छ, यताको भन्दा चाहिँ यता चाहिँ गर्मी हुन थालिसकेको रहेछ कि। म 2-3 महिनापछि बल्ल घर आउँदैछु कि म आज चाहिँ। म जाँदैछु हुन त आज म चाँडै निस्केको छु नि त। अरू बेला 3-4 बजे, आज नि त 2:30 बजे त हो। त्यो 4 बज्थ्यो अरू बेला निस्किँदा चाहिँ। आज चाहिँ अलिक चाँडो निस्केको छु। यो 6:30 बजीसम्म चाहिँ घर पुगिन्छ। जामले गर्दा हो, नयाँ भन्दा अलिक चाँडै पुगिन्छ। जामले टाइम खाइदियो नि त। फरङ्कीबाटै अलिक जाम थियो, त्यो भएर नि।